नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। निष्कर्ष विनै सकियो कांग्रेसले बोलाएको 3 दलको बैठक। कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउन सभापति देउबाको प्रस्ताव। माओवादी केन्द्रको कारबाहीपछि सांसद पद गुमेका 4 नेता आज फेरि मन्त्री नियुक्त। आजै पद तथा गोपनीयताको शपथ सम्पन्न। सगरमाथा कर्मी गणेशमान गुरुङ प्रबल जनसेवाश्रय चतुर्थ पदकबाट सम्मानित। राष्ट्रपतिले विभिन्न मान पदवी अलङ्कार र पदक सहित 633 जनालाई सम्मान गरिन्। नेपाल सहित विभिन्न देशमा बढ्न थाले कोरोना संक्रमित। 25 जना भन्दा बढी मानिस भेला नहुन स्वास्थ्य मन्त्रालयको आग्रह। र इन्डियन प्रिमियर लिग आइपिएल को 14औं संस्करण आजबाट सुरु। उद्घाटन खेलमा मुम्बई र बेंगलोर भेट्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसले माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग सत्ता सहकार्यका लागि औपचारिक रूपमै प्रस्ताव गरेको छ। केन्द्रीय समिति बैठकले गरेको निर्णय अनुसार कांग्रेसले नयाँ सरकार बनाउने कसरत अनुसार आज 3 दलको बैठक बोलाएको हो। एक रिपोर्ट। नेपाली कांग्रेसले माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग सत्ता सहकार्यका लागि औपचारिक रूपमै प्रस्ताव गरेको छ। कांग्रेस केन्द्रीय समितिको निर्णय अनुसार सरकार गठनको प्रयास अनुरूप कांग्रेसले पहिलो पटक विपक्षमा रहेका 3 दलको बैठक बोलाएको हो। कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा बोलाइएको बैठकमा माओवादी केन्द्र र जसपाका शीर्ष नेताहरू सहभागी भएका छन्। बैठकको सुरुमै कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता कब्जाको प्रयास सुरु गरेको भन्दै त्यसलाई रोक्न समेत आफ्नै नेतृत्वमा सरकार बनाउन सहयोग गर्न दुवै दलका नेताहरूसँग प्रस्ताव गरेका छन्। दुईटा कम्युनिस्ट पार्टी एकताबद्ध भइसकेर करिब 2/3 सरकार हो, फेरि पनि 5 वर्ष चलेन। यो अस्थिरताले नेपालको समृद्धिको सन्दर्भमा ठूलो असर पुर्याइरहेको छ, हामी जान्दछौँ। त्यसैले एउटा आग्रह पार्टीको आदरणीय नेताहरूलाई गरिराख्न जरुरी छ, सार्वजनिक रूपमै पनि, कि विगतमा यसरी नै सरकारहरू नचलेको, सरकार बनाइसकेपछि पार्टी र सरकारको बीचमा द्वन्द्व आएको, द्वन्द्वलाई विधिसम्मत र हार्दिक ढङ्गले हल गर्न नसकिएर दुर्घटना भएको पाठ हामीले पनि हिजो स्थापित गरेका थियौँ। अब हामी सरकार अहिले बनाउला या अहिले बीचमा सरकार बन्ने अवस्था भएन। जसपाले अलमलकै कुरा गरिरह्यो, हामीसँग पनि र उता पनि दुई मुख राखिरह्यो, सरकार बनेन। यो सरकार पछि कुनै न कुनै रूपमा विकल्पमा हामी पुग्न सकेनौँ भने ढिलो होला, चाँडो होला, मङ्सिर होला, फागुन होला, नेपाली कांग्रेस पार्टीले बहुमतको सरकार जनताको बीचबाट लिएर त आउँदैछ। तपाईँ हामी प्रत्येकको बलले आउँदैछ, तर त्यसपछि चाहिँ के हुन्छ भन्ने सन्दर्भमा गम्भीरतापूर्वक हाम्रो नेतृत्वले अहिलेदेखि सोच्नुपर्छ। जवाफमा नेकपा माओवादी केन्द्रले ओली नेतृत्वको सरकार विस्थापनका लागि धेरै अघि नै आफ्नो दलले निर्णय गरिसकेको भन्दै कांग्रेसको प्रस्ताव स्वीकार गरेको छ। बैठकमा माओवादी अध्यक्ष प्रचण्डले कांग्रेस नेतृत्वको सरकार गठनका लागि आफ्नो दलको समर्थन हुने र त्यसका लागि जसपाले समेत सहयोग गर्न आग्रह गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। तर जनता समाजवादी पार्टीले भने कांग्रेसले गरेको प्रस्तावमाथि पार्टीमा छलफल गरेर निर्णय दिने जानकारी गराएको छ। जसपा अध्यक्ष महन्त ठाकुरले जेलमा रहेका नेता कार्यकर्ताहरूको रिहाई गर्न अहिलेको सरकार समेत सकारात्मक रहेको र आफ्नो माग पूरा हुने अवस्था हेरेर आवश्यक निर्णय लिने 3 दलीय बैठकमा जानकारी गराएको बताए। कांग्रेसको प्रस्तावका बारेमा छिट्टै बैठक बसेर आवश्यक निर्णय लिने जानकारी अध्यक्ष ठाकुरले गराएका छन्। कांग्रेसले नयाँ सरकार गठनका लागि पहिलो पटक औपचारिक रूपमा प्रयास थाले पनि जसपा भने प्रधानमन्त्री ओलीले सबै माग पूरा गरे अहिलेकै सरकारमा सहभागी हुने मनसायमा रहेको देखिएको छ। त्यसैका लागि जसपाले 3 दलीय बैठकमा समय मागेको नेताहरूले बताएका छन्। जसपाले जेलमा रहेका सांसद रेशम चौधरीको रिहाई, अन्य नेता कार्यकर्ताको मुद्दा फिर्ता र संविधान संशोधनको एजेन्डालाई पहिलो शर्तका रूपमा अघि सार्दै आएको छ। दल परिवर्तन गरेका कारण सांसद पदबाट हटाइएका 4 जना मन्त्रीहरू पुनः मन्त्री नियुक्त भएका छन्।
नवनियुक्त चारै मन्त्रीले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। संविधानको धारा 78को उपधारा 1 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह तथा गौरीशङ्कर चौधरीलाई पुनः मन्त्री बनाएका हुन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले दल परिवर्तनका कारण सांसद पदबाट हटाइएका 4 जना मन्त्रीहरूलाई पुनः मन्त्री पदमा नियुक्त गरेका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले संविधानको धारा 78 को उपधारा 1 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले टोपबहादुर रायमाझीलाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, लेखराज भट्टलाई उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, प्रभु शाहलाई शहरी विकास मन्त्रालय र गौरीशङ्कर चौधरीलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा जिम्मेवारी तोकी नियुक्त गरेको जानकारी दिएका छन्। हिजो सदनमा उहाँहरू सांसद पदको बाट हटाइएको सूचना जारी भए पश्चात मन्त्रीहरूको पनि पुनः फेरि पनि शपथ गर्नु र नियुक्तिको प्रक्रिया सुरु गर्नुपर्ने भएको हुँदा सम्माननीय राष्ट्रपति श्री विद्या भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीको नेतृत्वमा मिति 2074 11/3 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 78 को उपधारा 1 बमोजिम सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा देहानुसार नियुक्ति गरी कार्यभार समेत तोक्नु भएको छ। मन्त्री टोपबहादुर रायमाझी ऊर्जा, जलस्रोत तथा सिंचाई, मन्त्री लेखराज भट्ट उद्योग, वाणिज्य तथा आपूर्ति, मन्त्री प्रभु शाह शहरी विकास, मन्त्री गौरीशङ्कर चौधरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा, उहाँहरूलाई यो तोकिएको छ। यस्तै मन्त्री परिषदको बैठकले नेपाल भारत रेलवे सम्झौता 2004 मा संशोधन गर्ने गरी तयार गरिएको लेटर अफ एक्सचेन्जको मस्यौदा स्वीकृत गर्ने र नेपालको तर्फबाट हस्ताक्षर गर्ने उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवलाई अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। यस्तै गृह मन्त्रालयलाई 27 जना विदेशी नागरिकहरूले बुझाउन पर्ने भिजा दस्तुर एवं विलम्ब शुल्क बापत अमेरिकी डलर 4,72,360 र जरिवाना बापत 13,50,000 मिनाहा दिई 3 महिनाभित्र नेपाल छाड्न प्रस्थान अनुमति दिने निर्णय पनि गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्षमा पर्वतका डाक्टर किरण पौडेल, सदस्यमा दोलखाका कमल ओली शिवाकोटी, महत्तरीका शशि कुमार शर्मा, काठमाडौँका सुस्मिता ढकाल र कपिल वस्तुका भेषराज ढकाललाई नियुक्त गरेको छ। शिक्षा विज्ञान मन्त्रालयको प्रस्तावमा विदेशमा बस्ने नेपाली समुदाय वा ती समुदायका लागि काम गरिरहेका संस्थाले वा नेपाली पाठ्यक्रममा शिक्षा सिकाइ क्रियाकलाप सञ्चालन गर्न चाहनेले सम्बन्धित देशको कानुन अनुसार दर्ता गरी सञ्चालन गरेका विद्यालयमा माध्यमिक तहसम्मको पठन पाठन सञ्चालन गर्न माग भइआएमा त्यस्ता विद्यालयलाई नेपाली पाठ्यक्रम अनुसार पठन पाठन सञ्चालन गर्न शर्त तोकी अनुमति दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने निर्णय समेत गरेको छ। डोल्पा जिल्ला छारका ताङमोङ गाउँपालिकाको केन्द्र गाउँपालिका वडा नम्बर 3 ढाडा गाउँबाट हेरफेर गरी वडा नम्बर 4 को बागमती नगरमा कायम गर्न र बाँके जिल्ला खजुरा गाउँपालिकाको केन्द्र गाउँपालिका वडा नम्बर 4 बागेश्वरीबाट हेरफेर गरी वडा नम्बर 3 को बागमती नगरमा कायम गर्न स्वीकृति दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। मन्त्री परिषदको निर्णयमा वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्षमा फलेवास नगरपालिका 1 कार्की नेटा पर्वतका डाक्टर किरण पौडेललाई अध्यक्ष पदमा नियुक्ति गरिएको छ र सदस्यहरूमा भीमेश्वर नगरपालिका 1 दोलखाका श्री कमला ओली सेवाकोटी, महोत्तरीका श्री शशि कुमार शर्मा, काठमाडौँका सुस्मित ढकाल र कपिल वस्तुका श्री भेषराज आचार्यलाई सदस्य पदमा नियुक्ति गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा विदेशमा बस्ने नेपाली समुदायले वा ती समुदायका लागि काम गरिरहेका संस्थाले वा नेपाली पाठ्यक्रममा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न चाहनेले सम्बन्धित देशको कानुन अनुसार दर्ता गरी सञ्चालन गरेका विद्यालयमा माध्यमिक तहसम्मको पठन पाठन सञ्चालन गर्न माग भइआएमा त्यस्ता विद्यालयलाई नेपाली पाठ्यक्रम अनुसार पठन पाठन सञ्चालन गर्न शर्त तोकी अनुमति दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृति दिने निर्णय गरेको छ।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा डोल्पा जिल्ला छार्का ताङसिङ गाउँपालिका केन्द्र गाउँपालिका वार्ड नम्बर 3 घाटगाउँबाट हेरफेर गरी वार्ड नम्बर 4 को कागकोटमा कायम गर्न स्वीकृति दिने निर्णय गरेको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै प्रस्तावमा बाँके जिल्ला खजुरा गाउँपालिकाको केन्द्र गाउँपालिका वार्ड नम्बर 4 बागेश्वरीबाट हेरफेर गरी वार्ड नम्बर 3 को बागमती नगरमा कायम गर्न स्वीकृति दिने निर्णय गरेको छ। यस्तै विज्ञापन बोर्डको अध्यक्षको पदमा पनौती नगरपालिका काभ्रेपलाञ्चोकका लक्ष्मण हुमागाईलाई नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा सिन्धुपाल्चोक जिल्ला स्थित पाङताङ सबस्टेसनदेखि 12 विषे सबस्टेसनसम्मको 20 किलोमिटर डबल सिर्कत बलेफी 12 विषे 132 केबी प्रसारण लाइनको टावरहरू निर्माण गर्न जुगल गाउँपालिका र 12 विषे नगरपालिकामा पर्ने 1.27 हेक्टर जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय पनि गरेको छ। नेपाल ओमान सरकारबीच पर्यटन क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चुनावी तयारीमा लाग्न सबैलाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गरेर अघि बढ्न सक्ने अवस्था नरहेको भन्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति देउवाले सरकार गठनमा कांग्रेसले नेतृत्व नलिएको भनेर विरोध वा टिप्पणी गर्नु पूर्व संसदमा कांग्रेसको उपस्थितिलाई बुझ्न आग्रह गर्नुभयो। उहाँले संसदमा आफूहरूको संख्या कम भएको र सरकार गठनका लागि अरूलाई आग्रह गर्दा पनि कसैको सहयोग नपाएकोमा दुखेसो पोख्नुभयो। पार्लियामेन्ट बोलाएर यस्तै कुराहरूमा चाहिँ अब सबै हामी संख्या बुझ्दैन तैपनि ओलीलाई चाहिँ उ गरौँ हङ्गामा गरौँ पार्लियामेन्टमा चाहिँ बोलाएर चाहिँ उनीलाई समाउँछ भन्दाखेरि हामी त संख्या नपुगेर हामीले बोलाउन सकेनौँ। के बात गरेर के भनेदेखिलाई नेपालको संविधान अनुसार जानुपर्ने हुन्छ। नेपालको संविधान अनुसार चाहिँ 1/4 सदस्यले कुनै विषय ल्याएर पार्लियामेन्ट बोलाउनु कलाई माग गर्न सक्छ। हामी सफाइ संख्या पनि छैन। यो वास्तविक हो। के गर्ने सजिलो के हो नि पहिले बुझ्नु पऱ्यो नि। यसका कुरो के छ भने सत्य कुरा हो। मैले पनि भने तपाईँलाई याद होला कम्युनिस्ट सरकार आयो भने तपाईँहरू पनि पाउनु हुने वास्तवमा खुसी भने होइन। तर दुईवटा पार्टी मिलेपछि जनता पनि आयो भोट हाल्ने के गर्ने भोट त हाम्रो हातमा छैन नि। तपाईँ पनि हातमा हो नि। जनता भोट दिएको हो नि। जनता हो मान्ने देशको जनता हो। विभिन्न किसिमका टीका टिप्पणी भन्दा पनि वास्तविकताको धरातलमा बसेर काम गर्न पर्नेमा उहाँले जोड दिनुभयो। संसदमा भएको कांग्रेसको उपस्थिति न्यून भएकाले सरकार गठनको पहल गर्न नसकेको भन्दै यथार्थता बुझ्न उहाँले आग्रह गर्नुभयो। सभापति देउवाले आफूले पटक पटक प्रधानमन्त्री बन्न आग्रह गर्दा त्यसलाई अस्वीकार गरेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिल्न गएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बल्ल थाहा पाएको भन्दै कटाक्ष गर्नुभयो। आफै हुनुपर्छ भने पनि छैन मैले कहाँ भनेको तर कुरा के भनेपछि अहिलेको वास्तविकता के हो। अब हामी त भोलि मन्त्रीमण्डल बनाउने क्रममा लडाइँ झगडा होला पनि सायद सबैलाई मन्त्री चाहिँ राज्यपाललाई त्यही हो। ओलीका लागि आफूले पुगेका छैन। अब त्यो चाहिँ उनीहरूलाई हटाइसक्यो के अरे ओलीका पछि। सभापति देउवाले संविधान अनुसार भदौभित्र महाधिवेशन गर्नै पर्ने बाध्यता रहेको उल्लेख गर्दै महाधिवेशन सम्पन्न गर्नतर्फ लाग्न र जनताको घर दैलोमा गएर जनताको दिल जित्ने गरी काम गर्न पनि निर्देशन दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारको विकल्प खोज्नुपर्ने बताउनु भएको छ।
नेपाल निजामती कर्मचारी युनियन सङ्घ केन्द्रीय कार्य समितिद्वारा काठमाडौँमा आयोजित राष्ट्रिय भेलामा बोल्दै वरिष्ठ नेता पौडेलले वर्तमान सरकार निरङ्कुशतातिर बढिरहेकोले विकल्प खोज्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले संसदको रोस्टम प्रयोग गर्न नचाहेको अवस्थामा प्रतिपक्षी दलले कसरी रोस्टमको प्रयोग गर्यो भन्ने कुराको लेखाजोखा इतिहासमा हुने भएकाले कांग्रेसले सरकारको विकल्प खोज्नुपर्ने बताउनुभयो। आजको प्रधानमन्त्री एउटै कुराले उनको लोकतन्त्रप्रतिको दृष्टिकोण छर्लङ्ग हुन्छ कि यो मुलुकमा यो विभिन्न व्यवस्थाहरू संविधानले परिकल्पना गरेको छ, विभिन्न संस्थाहरू लोकतान्त्रिक संस्थाहरू निकायहरूको परिकल्पना गरेको छ, चेक एन्ड ब्यालेन्स शक्ति सन्तुलन र नियन्त्रणको परिकल्पना गरेको छ, सत्तालाई निरङ्कुश हुनबाट जोगाउनको लागि जुन परिकल्पना संविधानले गरेको थियो, यो व्यवस्थाले गरेको थियो, त्यसमध्येको सबैभन्दा ठुलो एउटा संस्था संवैधानिक परिषद। संवैधानिक परिषदलाई कसरी एकलौटी आफ्नो निजी बनाउने कदम चाल्यो प्रधानमन्त्रीले, त्यसैबाट बुझिन्छ उनी सर्वसत्तावादको भर्याङ चढेर लोकतन्त्रको भर्याङ चढेर सर्वसत्तावादको झुरीमा चढ्दैछ। नेता पौडेलले विगतमा पनि कांग्रेसले एउटा अवसर छुटाएको उल्लेख गर्दै अहिले पनि सरकार नबदल्ने हो भने भविष्यमा टाउको समातेर ऋणको विकल्प नहुने पनि बताउनुभयो। त्यसैले चुनाव भनेर बस्न नहुने बताउनुभयो। पार्टीको अधिवेशन सम्पन्न हुन नपाएको स्थितिमा चुनावमा जाँदा कांग्रेस नै नरहने स्थिति आउन सक्नेतर्फ अहिले नै सचेत बन्नुपर्ने पनि वरिष्ठ नेता पौडेलले बताउनुभयो। जोखाना फेरि पनि हेरेर यो चान्स मिस गर्ने अनि पछि टाउको समातेर रुने यो कुरा छैन। चुनाव यो सबैले भन्छन्, केपी ओलीको पनि नारा चुनावै हो, अब हाम्रा साथीहरूको पनि नारा त्यही हो। आज देश यसैमा विभाजित छ। साथीहरू कर्मचारी साथीहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने कि तपाईहरुले यत्रो ठुलो जोखिम बोलेर आन्दोलनमा भाग लिनुभयो, के को लागि? व्यवस्थाको लागि। तपाईहरुले आफ्नो स्वार्थको लागि त होइन, तलब बढाउन माग गरेर त होइन, तपाईहरुले प्रमोसन मागेर त होइन, तपाईले देशमा एउटा राम्रो व्यवस्था होस्, एउटा सिस्टममा नेपाल जाओस् भनेर तपाईले जोखिम बोल्नु भएको छ। उहाँले समुदायलाई लोकतान्त्रिकरण गर्न आफूलाई पनि लोकतान्त्रिकरण बनाउन तयार हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका युवा नेता गगन थापाले देशका संवैधानिक संस्था भत्काउने सरकारको दुष्प्रयास विरुद्ध कांग्रेस बलियो ढंगले उभिनुपर्ने बताउनुभयो। नेता थापाले विगतमा आशंका गरिएकै बाटोमा नेपालको राजनीति अगाडि बढेको भन्दै त्यस विरुद्ध कांग्रेस उभिनुपर्ने धारणा राख्नु भएको हो। उहाँले संस्था बलियो बनाउने भन्दा व्यक्ति बलियो बनाउने गलत दर्शनबाट प्रभावित भएर प्रधानमन्त्री केपी शर्मा ओली अघि बढिरहेको र देशका संवैधानिक संस्थाहरूलाई एकपछि अर्को भत्काउने र कमजोर बनाउने खेलमा लागेको बताउनुभयो। देख्यौं भने संस्थाहरू बलियो बनाउने, चाहे अड्डा होस्, चाहे अदालत होस्, कुनै पनि, चाहे संसद होस्, कुनै पनि संस्था बलियो बनाउने हो। एउटा व्यक्तिले चमत्कार गर्छ, त्यसले परिणाम दिन्छ भन्ने दर्शनबाट प्रभावित भएको अवस्था रह्यो। यो नेपालका सन्दर्भमा मात्र अपवाद होइन। यस्तो किन रह्यो भने हामीले हेर्यौं भने संसारभरि लोकतन्त्रले सामना गरिरहेको अहिलेको सकस र सङ्कट भनेकै निर्वाचन हुन्छ। निर्वाचनबाट एउटा पपुलिस्ट व्यक्ति वा दल सरकारमा आउँछ, अनेकन वाचाहरू गर्न आउँछ। काहीँ त्यो धर्मको नाममा आउँछ, काहीँ त्यो राष्ट्रवादको नाममा आउँछ। जसरी आयो भने पनि सत्ता प्राप्त गरिसकेपछि उसले एउटा विभाजन गर्छ। नेपालमा पनि हामी अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकारले गरेको देख्छौँ। पटक पटक यो वा त्यो नाममा विभाजन गर्ने प्रयास गरिरहँदै गर्दा नसकिसकेपछि अहिले पछिल्लो समयको प्रयास हामीले हेर्यौँ भने के देखिन्छ जबरजस्त भने नेपालको विकासको पक्षमा रहने समूह अर्थात् प्रधानमन्त्री र प्रधानमन्त्रीको समूह र बाँकी रहेका सबै विकास विरोधी हो।
बाँकी रहेका सबै परिवर्तन विरोधी हो। नेपालमा संसद भङ्ग गरेको पनि त्यही विकास निर्माणको कामलाई अगाडि बढाउनका निम्ति, अहिले निर्वाचनमा लान खोजेको पनि त्यही विकास निर्माणको कामको अगाडि बढाउनका निम्ति संसारभरि यो ट्रेन्ड देखिन्छ। विभिन्न ढङ्गले राजनैतिक विभाजन ल्याउने प्रयास गरेका प्रधानमन्त्री ओलीले त्यो सफल नभएपछि विकास निर्माणको काम अघि सारेर जबरजस्ती विभाजन गर्ने प्रयास गरेको दाबी गर्नुभयो। हामीले निर्वाचन आयोगको हेर्यौं, लोकसेवा आयोगको संवैधानिक परिषदको अध्यक्षको रूपमा नियुक्ति गर्न पाल्नु भयो भने अर्को एउटा अनुमानलाई कसरी ल्याएर राख्नुहुन्छ भन्ने कुराको हामी अहिले अनुमान लगाउन सक्छौँ। त्यसैले अघि साथीले चर्चा गरिसक्नुभयो, म लामो समय लिन्न, यो बेलामा अरू कुरा के पनि छैन। नेपाली कांग्रेसको कर्तव्य हो, आजको यो प्रत्येक राजनीतिक दलको आफ्नो कर्तव्य हुन्छ, आफ्नो धर्म हुन्छ। हामीले आफ्नो कर्तव्य पुरा गर्ने, हामीले आफ्नो धर्म निर्वाह गर्दै गर्दा परिणाम हाम्रो पक्षमा आउँछ कि आउँदैन थाहा छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई पच्युत गर्न, प्रधानमन्त्रीबाट हटाउने, त्यो हटाइसकेपछि के हुन्छ, हटाइसकेपछि जे हुन्छ त्यसको सामना गर्ने क्षमता नेपाली कांग्रेसले राख्छ। हामीले देशलाई निर्वाचनमा लिएर जाने, तर प्रधानमन्त्री केपी शर्मा ओली रहँदै गर्दाखेरि त्यसको नाफा घाटा म यो कुरा पनि गर्दैन, त्यति सामना गर्न कांग्रेस तयार छ, कांग्रेससँग क्षमता छ। उहाँले निर्वाचनमा जाँदै गर्दा विगतको इतिहास रटेर नभई तथ्यगत रूपमा एजेन्डासहित जनतामा जानुपर्ने बताउनुभयो। पोलिटिक्स भनेको टेक्निकल कुरा मात्र होइन, जनताको बीचमा गएर उभिँदै गर्दाखेरि प्रश्नसँग आफ्नो कुरा राख्न सक्नुपर्छ, राख्न पाउनुपर्छ। यस कारणले गर्दा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पच्युत गर्यौं, दण्डित गर्यौं र आज हामी एउटा जिम्मेवारी लिएर आएका छौं। अब हामी 6 महिना, 8 महिना, 9 महिना, 10 महिना सम्हाल्छौं, उनले पारेको भाङ हामी टाल्छौं र त्यसपछि हामी देशलाई निर्वाचनमा लिएर जान्छौं भन्ने अवस्थामा नेपाली कांग्रेस आजको दिनमा पुग्नै पर्छ। होइन भने निर्वाचन आयोग चलाएको जस्तै लोकसेवा आयोग चलाउँछ, निजामती प्रशासन त तपाईहरुले भन्नुभएको छ, हामी लड्छौं। उहाँले सबै सेवाग्राहीलाई समान सेवा दिन र राजनैतिक दल हेरेर व्यवहार नगर्न कर्मचारीहरूलाई सुझाव दिनुभयो। सगरमाथा टेलिभिजनका समाचार सम्पादक गणेशमान गुरुङ प्रबल जनसेवाश्री चतुर्थ पदकबाट विभूषित हुनुभएको छ। 13 वर्षदेखि सगरमाथा टेलिभिजनमा कार्यरत गुरुङ राष्ट्रपतिबाट प्रबल जनसेवाश्री चतुर्थ पदकबाट विभूषित हुनुभएको हो। विभिन्न खोजमूलक कार्यक्रम तथा सामाजिक उत्थानका विषयमा काम गर्दै आउनुभएको गुरुङसहित राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा विभिन्न मान पदवी, अलङ्कार र पदकबाट सुशोभन गर्नुभएको छ। सरकारको सिफारिसमा 633लाई आज विभूषित गरिएको हो। विभूषित हुनेमा महाउज्ज्वल राष्ट्रदेव प्रथम श्रेणीबाट स्वर्गीय मदनमणि दीक्षित, पूर्व मन्त्री स्वर्गीय रविन्द्र प्रसाद अधिकारी, सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथमबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाह लगायत रहनु भएको छ। यस्तै सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथमबाट चिकित्सक डाक्टर सन्तुक रोहित, प्रसिद्ध प्रबल जनसेवाश्री द्वितीयबाट सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्की, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त नवीन कुमार घिमिरे, प्रधान सेनापति पूर्णचन्द्र थापा लगायत हुनुहुन्छ। नेपालको संविधानको धारा 277 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा विभूषण प्रदान गरिँदै आएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस 2076 का अवसरमा 2076 भदौ 31 को निर्णयबाट विभूषण प्रदानका लागि 450 लाई घोषणा गरिएकोमा कोभिड-19 का कारण कार्यक्रम हुन नसकेको कारण सुशोभन हुन नसकेकालाई पनि शुक्रबारै सुशोभन गरिएको छ। बाँकी रहेकालाई आउँदो वैशाख 1 गते सुशोभन गरिनेछ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि नेपाल सहित विभिन्न देशमा बढ्न थाले कोरोना संक्रमित, 25 जना भन्दा बढी मानिस भेला नहुन स्वास्थ्य मन्त्रालयको आग्रह। बढ्न थाल्यो लागू औषधको कारोबार, दिनहौ पक्राउ पर्दैछन् कारोबारी, अवैध कारोबार नियन्त्रण गर्न प्रहरी सक्रिय।
र पर्यटकीय स्थल सौराहामा पर्यटकको संख्या बढ्न सकेन। 12 महिना पर्यटकले भरी भराउ हुने सौराहाका होटलहरू आधा क्षमतामा सञ्चालन, व्यवसायी मारमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोनाको दोस्रो लहर बढेको भन्दै विश्व समुदाय चिन्तामा परेको छ। 2 साता यता नेपालमा बालबालिका सहित युवामा समेत नयाँ प्रकारको कोरोनाका संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विद्यार्थीमा पनि संक्रमण देखिएपछि 25 जना भन्दा बढी भेला हुने स्थानमा उच्च स्वास्थ्य मापदण्ड अपनाउँदै कडाई गर्न मन्त्रालयले सुझाव दिएको छ। पुष्कर खतिवडाको रिपोर्ट। नेपालमा पनि कोरोना भाइरसको दोस्रो लहरको चिन्ता बढेको छ। 2 साता यता नेपालमा बालबालिका सहित युवामा समेत नयाँ प्रकारको कोरोनाका संक्रमित थपिएसँगै स्वास्थ्य मन्त्रालयले विद्यालय सहित बढी भिड हुने स्थानमा कडाई गर्न सुझाव दिएको छ। नयाँ प्रकारको कोरोना भाइरसको संक्रमण जोखिम बढेसँगै सरकारले बिहिबार रेस्टुरेन्ट तथा रात्रिकालीन व्यवसाय राति 9 बजेपछि बन्द गर्न अनुरोध गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त बिहिबार एक सार्वजनिक मञ्चबाटै नयाँ प्रकारको कोरोना भयावह हुन सक्ने भन्दै सजग रहन आग्रह मात्र गरेनन्, पुनः लकडाउन हुन सक्ने चेतावनी समेत दिए। कोभिड-19 को सम्बन्धमा म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएर ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ। अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19लाई चान्स नदेऊ। मैले भन्ने गरेको छु, यहाँबाट फर्किएपछि हातमुख राम्ररी साबुन पानीले धुऊ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार विद्यालय जस्ता बढी भिडभाड हुने क्षेत्र बन्द गर्न सिफारिस नै गरेको छ। 25 जना भन्दा बढी भिडभाड हुन नदिन मन्त्रालयले कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC लाई सिफारिस गरेको छ। 25 जना भन्दा बढी मान्छे भेला हुने त्यस्तो कुनै पनि कार्यक्रम गर्नु हुँदैन। 25 जना भन्दा कम मान्छे भेला हुनेमा पनि जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुपर्छ, हैन। 2 मिटरको दूरी कायम गर्नुपर्छ, त्यहाँ सेनिटाइजर हुनुपर्छ, मास्क सबैले लगाएको हुनुपर्छ, टेम्परेचर नाप्ने व्यवस्था हुनुपर्छ, हैन। त्यस्तो खालको व्यवस्थापन सहित सानातिना कार्यक्रमहरू गर्नलाई अहिले पनि छुट छ। तर ठुलो भेलाहरू, आमसभाहरू, जुलुसहरू, नारा यस्तो गर्ने, हैन, गोष्ठी सेमिनारहरू धेरै मान्छे राखेर गर्ने कुरा गर्नु हुँदैन, किनभने यदि त्यस्तो गरियो भने त्यो प्रत्युत्पादक हुन्छ। यसरी सरकारको यो आग्रहसँगै स्कुल, कलेज, सिनेमा हल, पार्टी प्यालेस, जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था आएको देखिन्छ। स्वास्थ्य विज्ञ पनि नयाँ प्रकारको कोरोनाको लक्षण पहिलेको झैँ देखिए पनि यसको संक्रमण दर उच्च रहेकोले सावधानी अपनाउन सुझाव दिन्छन्। अघिल्लो कोरोना भाइरसभन्दा पनि अलिक घातक छ भनेर पुष्टि गरेको अवस्था त्यो चाहिँ बेलायती सरकारको सम्बन्धित निकायले पनि भनेको अवस्था थियो, मिडियामा आएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामी चासो किन लिइरहेछौँ भन्दाखेरि चाहिँ हालको लागि चाहिँ कोरोना भाइरस जुन एउटा यसको जुन एउटा जुन हरकत छ, मैले अहिले फेरि पनि भने हरकत भने, किन भन्दाखेरि यो तीव्र गतिमा फैलिने, होइन, र यो घातक भएको हुनाले त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेलाई नेपालमा यो अलिकति अप्ठ्यारो। यदि के गरी जनस्वास्थ्यको जुन मापदण्डहरू छ त्यसलाई चाहिँ हामीले पालना गरेनौँ र यो कोरोना भाइरसको हरकत चाहिँ हामीले जुन अनुसन्धानमा देखिए अनुसार चाहिँ निरन्तर त्यही अनुसार नै रह्यो भने चाहिँ हाम्रो लागि त्यो राम्रो सङ्केत चाहिँ होइन भन्न चाहिँ चाहन्छु। यसरी बेलायतमा देखिएको नयाँ प्रकारको कोरोनाको संक्रमण दर नेपालमा पनि बढेपछि पुनः लकडाउन हुने वा योसँग लड्न प्रशस्त तयारी गर्नुपर्ने देखिएको छ। यसका लागि सरकारको तयारी के छ त? यो संक्रमण बढ्दै गर्दाखेरि हामीले चाहिँ तयारीहरू गरेका छौँ। जस्तो सीमामा टेस्टिङ पनि गरेछौँ, एन्टिजेन टेस्ट, जुन आधा घन्टामै रिपोर्ट आउँछ, होइन। त्यहाँबाट पस्ने मानिसहरूलाई मास्क लगाउनुहोस् भनेर मास्क दिएर पनि पठाएछौँ र जो पोजिटिभ छन् उनीहरूलाई चाहिँ आइसोलेसनमा बस्ने व्यवस्था पनि गरेका छौँ। जसलाई सिम्टम छ उसलाई अस्पतालमा उपचार पनि गर्ने व्यवस्था मिलाएका छौँ। यो एउटा चाहिँ सीमा नाकाको कुरा भयो। अब अरू ठाउँमा चाहिँ
हामीले चाहिँ स्थानीय पालिकाहरूलाई पनि सूचना गरेका छौँ कि अब केस बढ्न सक्छ, तपाईहरू अब तम तयार हुनुहोस् हैन, क्वारेन्टाइन म्यानेज गर्न पर्ला, भोलि आइसोलेसन म्यानेज गर्नु पर्ला, त्यो पनि गर्नुपर्छ। र हामीले अस्पतालमा चाहिँ बिरामी भर्ना हुनका लागि चाहिँ एचडियूहरू, आइसियूहरू, बेडहरूको व्यवस्थापन गरेका छौँ हैन। र त्यसको साथै चाहिँ हामीले टेस्ट पनि अब हामीले बढाउँदै लग्नुपर्छ, हामी त्यसको पनि तयारी गरेका छौँ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार मात्र एकै दिन 18 वर्ष मुनिका 51 जना बालबालिका यस प्रकारको कोरोनाबाट संक्रमित भएका थिए। मन्त्रालयका अनुसार संक्रमणको पछिल्लो तथ्याङ्क 18 वर्ष मुनिका व्यक्तिमा 16% पुगेको छ। यस अलावा युवामा पनि नयाँ प्रकारको संक्रमण तीव्र रूपमा फैलिरहेको मन्त्रालयले जनाएको छ। गत वर्षको चैत 11 पछि लामो समय लकडाउनले मर्कामा परेका साना तथा ठूला उद्योगी व्यवसायहरू लकडाउन हुन सक्ने चिन्तामा छन्। दोस्रो प्रजातिको कोरोना भाइरसको सर्ने दर पनि संक्रमण जोखिम बढेको पाइएको छ। तसर्थ यसले युवादेखि बालबालिकासम्मलाई पनि जोखिममा पार्न सक्ने चिकित्सकहरूले बताएका छन्। तसर्थ सबैले कोरोना भाइरसबाट जोगिन स्वास्थ्य मापदण्डको पालना गर्ने र सतर्क रहने प्रयास गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। नेपालमा आज थप 288 जनामा कोरोना पुष्टि भएको छ। 4071 जनाको PCR परीक्षण गर्दा थप 288 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,79,388 पुगेको छ। त्यस्तै थप 127 संक्रमित निको भएका छन्। गत 24 घण्टामा कसैको पनि कोरोनाका कारण मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3038 जनाको कोरोनाका कारण मृत्यु भएको छ। नेपालमा हाल 2615 आइसोलेसनमा र 84 जना क्वारेन्टिनमा रहेका छन्। लागु औषध स्वास्थ्यका लागि हानिकारक छ र यसको कारोबारमा संलग्नलाई कानुनी कारबाही हुन्छ भनेर सबैलाई थाहा छ। तर पनि यसको दुर्व्यसनी र कारोबारमा भने कमी आएको छैन। हरेक दिन जसो नेपालमा यसका कारोबारी पक्राउ पर्ने र उनीहरूका साथबाट ठूलो परिमाणमा लागु औषध बरामद हुँदै आएको छ। कस्तो छ त नेपालमा लागु औषधको अवस्था? पुष्कर खतिवडाको रिपोर्ट। नेपालमा लागु औषध उत्पादन मात्र होइन, प्रयोगका हिसाबमा समेत समस्याको रूपमा देखिन थालेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले प्रत्येक वर्ष बरामद गरेको लागु औषधको तथ्याङ्कले पनि यो कुरा पुष्टि गर्छ। ब्युरोका अनुसार आर्थिक वर्ष 2074-75 यता 3.5 वर्षको अवधिमा मात्र लागु औषध सम्बन्धी 10,860 वटा मुद्दा दर्ता भएका छन्। ती घटनामा 522 भारतीय, 54 अन्य विदेशी सहित कुल 16,611 जना पक्राउ परेका छन्। नेपाली विदेशी दुईटै मिलाएर 4,516 जना पक्राउ गरेको थियौँ। त्यस्तै 75-76 मा 5,518 र 76-77 मा 4,554 जना। यसरी 3टा वर्ष यो अहिलेको बाँकी रहेकोले 3टा वर्षको हेर्दाखेरि लगभग उस्तै देखियो। सुरुको 74-75 कोमा अलिकति कम पक्राउ सङ्ख्या देखा छैन। बिचको जुन 75-76 मा अलिकति बढ्यो, 5,000-1,000 मोटामोटी बढ्यो र 76-77 मा 1,000 घट्यो। भन्छ त्यो 3टाको लगभग हाराहारीमा उसमा चाहिँ उस्तो देखा छ। अहिले चाहिँ यो आर्थिक वर्षमा 2,223 जना हामीले पक्राउ गरेका छौँ। त्यसमा अलिकति घटेको छ, तर पक्राउ सङ्ख्या घट्नु गर्दै केस सङ्ख्या पनि घटेको छ। केस सङ्ख्या घटेको हुनाले पक्राउ सङ्ख्या घटेको छ। प्रहरीले हरेक वर्ष ठूलो परिमाणमा लागु औषध सहित थुप्रै कारोबारीलाई नियन्त्रणमा लिए पनि यसको कारोबारमा भने कमी आएको छैन। जानकारहरूका अनुसार नेपालमा लागु औषधको तस्करी, उत्पादन र प्रयोग तीनैवटा समस्याका रूपमा देखिएका छन्। नेपालमा गाँजा, अफिम लगायत लागु औषध उत्पादन हुन्छ भने औषधिजन्य लागु औषधको प्रयोग बढी हुन्छ। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने यो लागु औषधको 4वटा पार्ट छ कि तपाईँको। त्यसमध्ये हामीले बुझ्नुपर्ने उत्पादनको कुरा गर्ने भनेपछि नेपाल तपाईँको गाँजाको होस् या अफिमको होस्, यो ठुलो समस्याको रूपमा आइरहेको छ। पहिला तराईमा थियो, अहिले पहाडमा सिफ्ट भएको छ। र अफिमको जुन मैले कुरा गरेँ तपाईँको, यो पूर्वको पहाडदेखि, यो पहाडको घाँसदेखि लिएर मध्यपश्चिम जुन भन्छ नि हामीहरू, साथमा प्रदेश नभने मध्यपश्चिमको पहाडतिर आक्रान्त छ र यो धादिङ लगायतको एरियाहरू पनि म्यासिभ भइरहेको छ। अफिमको उत्पादनको अवस्था त्यो छ।
र त्यसले गर्दा अफिम भइरहेछ भनेपछि तपाईँको कुनै न कुनै रूपमा यहाँ पनि हेरोइन उत्पादन भइरहेको छ कि भन्ने एउटा क्वेसन मार्क मात्रै हो। यो प्रमाणित भएको छैन होइन, एउटा कुरा त्यो। र अर्को कुरा तपाईँको अब उत्पादन भएपछि ओसार पसार हुन्छ। ओसार पसारको अवस्था के भनेपछि एउटा त नेपालमा दुर्व्यसनीको सङ्ख्या करिब करिब तपाईँको लाखको छेउछाउमा देखिन्छ, त्यो चाहिँ अध्ययनले देखाएको। तर दुर्व्यसनीमा प्रब्लम के छ भनेपछि धेरै सङ्ख्या तपाईँको लुकेको हुन्छ जुन बाहिर आउँदैन। त्यसले गर्दा 1 लाखभन्दा बढी नै छ यो सङ्ख्या। र यसो पनि समस्या के छ भने तपाईँको जुन यिनीहरूले प्रयोग गर्ने औषधि भनेको मेडिसिनल ड्रगहरू भन्छ नि मेरो, बेन्जोडाइजेपाइन्स भनेपछि तपाईँले सुन्नुभयो होला, डाइजेपाम, नाइट्रोजेपाम लगायतको छ। त्योपछि कोडिनबाट बनेका ट्याब्लेटहरू, सिरपहरू जुन हामी फेसिलिटीहरू भन्छौँ त्यो छ। त्योपछि बेप्रेनोर्फिन भन्छ TDS चलन चल्तीमा, जुन कि सिन्थेटिक हेरोइन पनि भनिन्छ, जुन कि पहिला नेपालमा कन्ट्रोल थियो, अहिले त इलिगल पनि भनिसकेको छ। र त्योदेखि बाहेक तपाईँ अरू जुन छ नि हेरोइन लिमिट मात्रामा आउँछ नेपाल दुर्व्यसनको लागि। त्योपछि कोकाइन पनि धेरै कम छ, त्यो स्ट्रिटमा त्यति आउँदैन। र सबभन्दा समस्या त्यो मेडिसिनल ड्रग भयो। त्योपछि तपाईँको नयाँ अहिले जुन छिरेको छ त्यो मेथाम्फेटामिन हो। मेथाम्फेटामिन डरलाग्दो गरी छिरिरहेको छ। जनचेतना, पक्राउ तथा कारबाहीबाट लागु औषधको कारोबार र प्रयोगमा केही नियन्त्रण हुने भए पनि यसको कारोबार लिमिटेड नहुने अवस्थामा नरहेको जानकारहरूको भनाइ छ। एउटा चिज तपाईँ के बुझ्नुहोस् भनेपछि यसको उत्पादन रोकिँदैन, कन्ट्रोल मात्रै गर्ने हो, कुनै पनि हालतमा रोकिँदैन। नम्बर 1, ओसार पसार रोकिन्छ, एक तहसम्म नियन्त्रण तपाईँले गर्न सक्नुहुन्छ। तर यसले बिचबिचमा बाटो चेन्ज गरेर ओसार पसार पनि रोकिँदैन। र हाम्रो स्ट्रिटमा नजाओस् मात्रै, हाम्रो मान्छे नबिग्रोस् हो नि हाम्रो कन्सर्न। र यसमा तपाईँको माग घटाउ जुन भन्छ नि मेरो, माग घटाउनुको लागि म्यासिभ गभर्मेन्टले प्रचार प्रसार जुन छ नि यो चाहिँ खराब हो, यो खानुहुन्न भनेर जुन अवेर एजुकेट गर्ने छ नि, बेस्ट पार्ट भनेको तपाईँ हो। त्यही हो भन्छु म त कि एक तरिके छ भनेपछि उत्पादन उसमा भनेको गभर्मेन्टले पनि इनिसिएटिभ लिनुपर्छ। किनकि लागु औषध भनेको तपाईँको कता कता सेडोमा छ यो एरिया, जबकि हाम्रो सबभन्दा बढी यसले टार्गेट गरेको तपाईँ युथलाई छ कि फेरि तपाईँले जुन भन्नुभयो नि, हेर्नुभयो भने तपाईँको जो टिनेजर्सहरू यो 25 वर्षभित्रका एकदम बढी छन् यसमा। लागु औषधको नियन्त्रणका लागि प्रहरीमाथि मात्र निर्भर हुनु र कतिपय घटनामा प्रहरीको समेत मिलोमतो हुनुले समस्या झनै थपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। कर्तव्य ज्यान मुद्दामा सर्वस्व सहित जन्मकैदको सजाय पाएका फरार अभियुक्त 12 वर्षपछि पक्राउ परेका छन्। गोली प्रहार गरी कर्तव्य ज्यान मुद्दामा सजाय पाएका साबिक शिवराज नगरपालिका वडा नम्बर 7 का 40 वर्षीय असलम मुसलमान रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका असलम उपर जिल्ला अदालत कपिल वस्तुले 2069 जेठ 2 गते सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। अब्दुल रहिम मुसलमानको छोरा वर्ष 40 को असलम मुसलमानलाई 12 वर्ष पछाडि 2077 साल 12 महिना 25 गते राति 20 बजेको समयमा जिल्ला कपिलवस्तु यशोधरा गाउँपालिका वडा नम्बर 7 मर्यादपुर स्थितमा त्यस कार्यालयबाट खटी गएको देशा घरनाथ भण्डारीको कमान्डो टोलीले फेला पारी पक्राउ गरी त्यस कार्यालयमा दाखिला गरिएको। आफ्ना पतिको हत्यामा संलग्न रहेका मानिस 12 वर्षपछि पक्राउ पर्दा हत्या गरिएका विश्वनाथ यादवकी पत्नी किरण यादवले खुसी भएको प्रतिक्रिया दिनुभएको छ। चारों बच्चन का मुंह ना है, लेकिन हमारे इनके कोनो दुश्मन नहीं रहा। बच्चे ठीक केहन मार के ये जब इंडिया भागे तो इनका भगवान ऊपर वाला दिखाए, इनके पैर टूट गए हैं। हम वहाँ सुन पाए कहीं जा है भगवान हम सबर करी पुनः सबर कियो। इनके पैर टूटा ओकरे बाद में इंडिया भागे, तब ओकरे बाद में चलो यहाँ के तो चलो सब पुलिस लोग पकड़े उनके बहुत भगवान सजा मिले। पक्राउ परेका असलम सहित घटनामा संलग्न रहेका 11 जना मध्ये 10 जना सबै पक्राउ परेका र 1 जना अझै फरार रहेको प्रहरीले जनाएको छ। ओखलढुङ्गामा एक युवकले दिमागी क्षमता बढाउने भन्दै विद्यार्थीहरूसँग रकम असुलेको पाइएपछि स्थानीय प्रशासनले रोक लगाएको छ। सुनसरीको धरानका एक युवकले गैर कानुनी रूपमा विद्यार्थीसँग आफू खुसी पैसा असुलेर दिमागी क्षमता बढाइदिने भन्दै कक्षा सञ्चालन गरेको पाइएपछि स्थानीय प्रशासनले रोक लगाएको हो। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।
आफूलाई मेमोरी किङ भनेर चिनाउने सुनसरीका एल्सस गिरीले ओखलढुङ्गा सदरमुकामका विभिन्न विद्यालयका विद्यार्थीसँग दिमागी क्षमता बढाइदिने भन्दै रकम असुलेको पाइएको छ। उनले विद्यार्थीहरूसँग गैरकानुनी रूपमा 200 का दरले पैसा उठाएको खुलेको हो। गिरीले विद्यार्थीहरूलाई काल्पनिक कुरा सिकाउँदै पैसा असुलेको विद्यार्थीहरूको गुनासो छ। क्षमता वृद्धि भनेर हामीसँग 200 रुपियाँ उठाएर हामीलाई ट्रेनिङ दिनुहुन्छ। अनि के कुराहरू सिकाउँदो रहेछ, कस्तो कुराहरू भन्दो रहेछ? मतलब यो इमेजिनेसन परिकल्पना गरेर यस्तो गर्ने भनेर सिकायो। कलेजमा गएको छ अस्ति, अनि कलेजमा गएर यहाँ यो हलमा कार्यक्रम गर्ने, सबैले पैसा लिएर आउने 200 भनेर ती ओडहरू लेख्ने, ओडहरू अब कल्पना आँखा चिम्लेर कल्पना गर्न त्यस्तो गरी हामीले भन्नुपर्ने। परीक्षणका रूपमा केही दिन अघि विद्यालय पुगेर छुट्टै कक्षा लिएका गिरीले आफूले जस्तो सुकै शब्द तथा वाक्य समेत एकै पटकमा बताइदिने भन्दै विद्यार्थीसँग पैसा उठाएका हुन्। शिक्षामूलक छ, शिक्षाप्रद छ, विद्यार्थीहरूको अब सिकाइलाई चाहिँ सपोर्ट पुग्छ। त्यो अनौपचारिक रूपमा पनि हामीले उनीहरू बाध्यता गराएको होइन। सक्ने इच्छा हुनेले जाऊ, इच्छा हुने जाऊ, नहुनेलाई हामीले अब त्यो यहाँ आएर क्लास हुन्छ, नआउनेले नजानेले क्लास गर्नुपर्छ भनेर क्लास गरियो। अनुमति दिएको छैन त्यसो भए? अनुमति, लिखित अनुमति हामीले औपचारिक अनुमति गरेर दिएको छैन। मौखिक पनि अब हामीले अब इच्छुक हुनेले जान सक्छु भनेको विद्यार्थीलाई। जिल्ला सदरमुकामको सगरमाथा जनता माध्यमिक विद्यालय र ओखलढुङ्गा क्याम्पसका विद्यार्थीहरूबाट पैसा उठाएर कक्षा सञ्चालन गरेको पाइएपछि स्थानीय प्रशासनले पैसा विद्यालयको प्रधानाध्यापक मार्फत फिर्ता गराएको छ। दिमागी क्षमता बढाउने भन्दै पैसा उठाएर पढाउँदै हिँडेका गिरीले आफूमा विशेष क्षमता रहेको र सोही क्षमता आफ्नो पेसा भएको दावी गरेका छन्। मेरो पेसा हो, म चाहिँ खास स्कुल कलेजहरूमा विद्यार्थीहरूलाई ट्रेनिङ दिँदै मेमोरीको ट्रेनिङ दिँदै हिँडेको लामो समय भइसकेको छ। उहाँलाई सिकाए बाबत हामी केही थोरै सेवा शुल्क, किनकि अब हामी पनि बाहिरमा हिँड्दाखेरि चाहिँ होटलहरू बस्नुपर्ने हुन्छ, लजहरू बस्नुपर्ने हुन्छ, धेरै खर्चहरू हुन्छ। यस्तो हुन्छ नि त, म त जस्तो स्कुलहरूमा जान्छु होइन, गइसकेपछि के गर्छु भने त्यहाँ मेरो प्रमाणीकरणको लागि म उनीहरूको अगाडि मेरो स्मरण शक्तिको एउटा डेमोन्स्ट्रेसन देखाउँछु। त्यो देखाएपछि उनीहरूलाई यदि म प्रति विश्वास भयो, मेरो त्यहाँ स्मरण शक्तिको मेरो त्यो एउटा कला देखाइसकेपछि उहाँहरू आफै इन्ट्रेस्टेड भएर आउनुहुन्छ, भाग लिन आउनुहुन्छ भने हामी ट्रेनिङ दिने हो उहाँहरूको इच्छाले। विद्यार्थीहरूबाट कानुन विपरीत रकम उठाएर कक्षा सञ्चालन गरेका गिरीलाई कानुनी प्रक्रिया पूरा गरेर कक्षा लिन पाउने र लिएको पैसा फिर्ता दिने सहमतिमा छाडिएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। नेपालको प्रमुख पर्यटकीय क्षेत्र सौराहामा विदेशी पर्यटक आउने क्रम बढ्न सकेको छैन। देशकै एक प्रमुख पर्यटकीय क्षेत्रमा पर्यटकको सङ्ख्या नबढ्दा व्यवसायीहरू मारमा परेका छन्। एक रिपोर्ट। विदेशी पर्यटक अत्याधिक आउने सौराहामा कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि बन्दाबन्दी भएपछि पर्यटक आउन छाडेका थिए। तर बन्दाबन्दी हटेको लामो समय भइसक्दा पनि सौराहामा विदेशी पर्यटक खासै देखिएका छैनन्। 12 महिना आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ हुने सौराहाका होटल तथा रेस्टुरेन्ट आधा क्षमतामा सञ्चालन भइरहेको व्यवसायीहरूको गुनासो छ। अहिले आन्तरिक पर्यटकबाट खर्च धान्नुपर्ने अवस्था रहेको व्यवसायीहरूले बताएका छन्। अहिले चाहिँ सौराहामा यो कोभिडले गर्दाखेरि यो बाहिरी जुन विदेशीहरू पाउन चाहिँ एकदमै कम छन् सर। अनि यो अहिले आउने भनेको हाम्रो स्थानीय भनौँ न लोकल पर्यटकहरू आउने अलिकति त्यो छ, बढी छ सर। उहाँहरूले गर्दाखेरि अलिकति यो सौरा चलपल देखिन्छ र अहिले विदेशी पर्यटन आउँदैनन्, सबै आन्तरिक पर्यटन मात्रै आइरहेको छ। विदेशी पर्यटन किन आउँदैन भने युरोपमै लकडाउन अहिलेसम्म खुलेको छैन, त्यसले गर्दा फेरि यहाँको आन्तरिक पर्यटनले मात्रै व्यापारमा सहयोग टेवा पुर्याएको छ। असोजदेखि चितवनमा पर्यटन व्यवसाय सञ्चालनमा आए पनि अपेक्षा अनुसार पर्यटक नआएपछि व्यवसायीले देशका विभिन्न क्षेत्र पुगेर घुमौ सौराहा अभियान सञ्चालन गरेका थिए। त्यसपछि कर्पोरेट हाउस, गैर सरकारी संस्था र सरकारी निकायले सौराहामा तालिम गोष्ठी सुरु गरेपछि भने व्यवसायीहरूलाई केही राहत मिलेको छ। यस्तै आन्तरिक पर्यटक आउने क्रम पनि बढेको छ।
हिजो र आज बिहान पनि हामी हेर्दाखेरि लगभग विदेश पर्यटकहरूको हिसाबले हेर्ने लगभग 10% जस्तो मात्रै लाग्छ र आन्तरिक पर्यटकहरूको अवस्था हेर्ने हो भने पहिलाको भन्दा अझ राम्रो जस्तो चाहिँ देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि सौरा अहिले सुरक्षित नै सबै हिसाबले सुरक्षित नै देखिन्छ। सँगसँगै यहाँको आतिथ्यता सबै पाटोबाट हेर्दाखेरि पनि हिजोको भन्दा मार्केट फरक रहेको र नेपालीलाई पनि सम्मान गर्ने पद्धति चाहिँ विकास भएको। हिजो अलिकति प्रायोरिटी विदेशी पर्यटकहरूले पाउँथे भने अहिलेको अवस्था हेर्दाखेरि नेपाली पर्यटक र आन्तरिक पर्यटकलाई पनि सम्मान गरेको अवस्था छ। त्यो सबैले हिसाबले हेर्दाखेरि अहिले सुरक्षित नै जस्तो लाग्यो मलाई। कोरोना संक्रमणको जोखिम रोकथामका लागि 1 वर्ष अघिदेखि भएको लकडाउनले सौराहाको पर्यटन क्षेत्रमा करोडौंको क्षति भएको व्यवसायीहरूले बताउँदै आएका छन्। तर पनि राज्यले दिने भनेको सुविधा कागजी जटिलताका कारण लिन नसकेको गुनासो व्यवसायीहरूको छ। राहत प्याकेजमा सहुलियत दरको कर्जा सहज ढङ्गबाट उपलब्ध गराउनु पर्ने क्षेत्रीय होटल सङ्घ नेपाल सौराहाका उपाध्यक्ष राममणि खनालले बताए। स्लोगन जस्तो व्यवहारमा भएको छ, व्यवहारिक मात्रै प्रमाणित भएको छैन। पुनर्कर्जाको सिस्टममा केही निश्चित 10-15% छ र डकुमेन्ट नै धेरै खोजियो, डकुमेन्ट पुऱ्याउनु सक्ने अवस्था रहेन र विभिन्न चरणमा चाहिँ राज्यको निकायहरूसँग हामीले घचघचाउने काम भएको छ र केन्द्रीय यान हाम्रो यान च्याप्टर र व्यवसायीहरूको तर्फबाट भनेका कुराहरूलाई नेपाल सरकारको स्लोगनमा मात्रै त्यो चाहिँ सीमित भएको जस्तो र कतिपय डकुमेन्टहरू पुर्याउन नसकेका कारणले पनि नल्याउन सकेको व्यवसायीहरू र अर्को कुरो चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ किन सुलभ कर्जा नभएको हुनाले व्यवसायीहरू अलिकति त्यसमा चाहिँ अलिक दुखी नै छ। कोरोना संक्रमणका कारण थलिएको सौराहाको पर्यटन व्यवसायलाई प्रवर्धन गर्नका लागि निजी र सरकारी निकायबाट राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्नुपर्ने अवस्था छ। शिक्षण सिकाइ क्रियाकलापलाई प्रविधि मैत्री बनाउन e-लर्निङ प्लेटफर्म अर्थात् माई सेकेन्ड टिचर पाठ्यक्रम ल्याइएको छ। यो पाठ्यक्रम आगामी वैशाखदेखि लागू हुनेछ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इनोभेटेकले माई सेकेन्ड टिचर वैशाखदेखि नेपालका विभिन्न विद्यालयमा सञ्चालन गर्ने जनाएको छ। माई सेकेन्ड टिचर मार्फत शैक्षिक गुणस्तरमा सुधारमा उपयोगी हुने इनोभेटेकका अध्यक्ष सुलभ बुढाथोकीले बताउनु भएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो 24 घण्टामा 1,31,000 बढीमा कोरोना संक्रमण पुष्टि। र इन्डियन प्रिमियर लिग IPL को 14औं संस्करण आजबाट सुरु। उद्घाटन खेलमा मुम्बई र बेंगलोर बीच प्रतिस्पर्धा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाली बजारमा आज पनि सुनको मूल्य बढेको छ। बिहिबार 89,000 रुपैयाँमा कारोबार भएको सुनको मूल्य शुक्रबार तोलाको 900ले बढेर प्रति तोला 89,900मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य 89,450 रहेको छ। शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 20 रुपैयाँले बढेर तोलाको 1,280 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। होस्, निष्कर्ष विनै सकियो कांग्रेसले बोलाएको 3 दलको बैठक। कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउन सभापति देउबाको प्रस्ताव। माओवादी केन्द्रको कारबाहीपछि सांसद पद गुमेका 4 नेता आज फेरि मन्त्री नियुक्त। आजै पद तथा गोपनीयताको शपथ सम्पन्न। सगरमाथा कर्मी गणेशमान गुरुङ प्रबल जनसेवाश्रय 4थ पदकबाट सम्मानित। राष्ट्रपतिले विभिन्न मान पदवी अलङ्कार र पदक सहित 633 जनालाई सम्मान गरिन्। नेपाल सहित विभिन्न देशमा बढ्न थाले कोरोना संक्रमित। 25 जना भन्दा बढी मानिस भेला नहुन स्वास्थ्य मन्त्रालयको आग्रह। र इन्डियन प्रिमियर लिग IPL को 14औं संस्करण आजबाट सुरु। उद्घाटन खेलमा मुम्बई र बेंगलोर भेट्दै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com
facebook.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।